नमस्कार। सम्पूर्ण नेपालीहरूलाई म के आह्वान गर्न चाहन्छु भने विनम्र अनुरोध गर्न चाहन्छु भने हाम्रो देश नेपालमा दैविक प्रकोपका कारण धेरै जनाहरू पीडित भएका छन्, घरविहीन भएका छन्। कतिका आमा बाउहरू, कतिका बालबच्चाहरू, दाजुभाइहरू स्वर्गीय हुनुभएको छ र यो आपतको घडीमा हामी सबै मिलेर नै यो नेपालीहरू बाँचेकाहरूलाई उद्धार गर्न सकिने कारण राहत एउटा दिनको लागि एक मुठी चामल भन्ने हामीले एउटा आयोजना गरेको छौं, कार्यक्रम आयोजना गरेका छौं। यो एक मुठी चामल भन्नाले तपाईले जे सक्नुहुन्छ, आफूले नसकेकोमा एक मुठी चामल जो यो राहतको लागि माग्न आएका छन् उनीहरूलाई दिएर दिनुस्, अथवा तपाईलाई गाह्रो हुन्छ भने हाम्रो हेल्प डेस्क नेपाल अनलाइन वेब पेजमा जानुस् र त्यसमा हेर्नुस् र हाम्रो भोलिन्टियरहरु तपाईहरुको घर घर दैलोमा आएर उठाउनेछ। यसको लागि सम्पूर्ण नेपालीहरूलाई म विनम्र अनुरोध गर्दछु कि प्लिज हेल्प नेपाल।